नमस्कार कार्यक्रम हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका नेता नरबहादुर धामे नेकपा एमालेको तिन दिन चलेको विधान महाधिवेशन सम्पन्न भएको छ नेकपा एमालेलाई विधि विधान पद्धतिमा अगाडि बढाउने अठोर छ तर नेकपा एमाले भित्रका कतिपय नेताहरूले केपी शर्मा ओलीलाई देवत्वकरण गर्ने ढङ्गबाट यो विधान महाधिवेशन अघि बढ्यो भनेर पनि कतिपय असन्तुष्टिहरू व्यक्त भएको छ यो विधान महाधिवेशनले नेकपा एमालेलाई कुन दिशातर्फ उन्मुख गराउँछ के नेकपा एमालेको यो विधान महाधिवेशनले पछिल्लो पिरियडमा त्यो अगाडि जान नसकेपछि हामीले नेकपा एमालेमै हामी चाहिँ के अरे संविधान त कानुन त हामी त्यो ठाउँमा पुगिसकेपछि अब नेकपा एमाले नै यो देशको सर्वाधिक शक्तिशाली यो देशको सर्वाधिक लोकप्रिय पार्टी र जनताको बोतलमा भएन त्यो त होइन पानीको बोतलमै टाँस्या भने त त्यो होइन तर चाहिँ अध्यक्षको फोटो अब नेकपा एमालेको नेकपा एमालेको विधान महाधिवेशन भइरहेको छ त्यहाँ नेकपा एमालेको अध्यक्षको फोटो नटाँसेर अरू अरू पार्टीका नेताको फोटो टाँसिने कुरा त भएन त्यसो हुनाले हाम्रो पार्टीको त्यस्तो प्रचारको लागि त गर्नु अलिक बढी प्रचार भन्दा पनि हाम्रो पार्टीको अहिले अध्यक्ष चाहिँ केपी शर्मा ओली नै हुनुहुन्छ र पार्टीको अध्यक्ष हुनुको नाताले त्यो टाँसेको कुरामा कुनै बिमति र त्यहाँ कुनै ठुलो मतलब के के अरे षड्यन्त्र रुकेको छ भन्ने खालको हामी कुरा देख्दैनौँ अब जस्तो केपी शर्मा ओलीको जिल्लाकै गिर जिल्ला झापाका चाहिँ एकजना कार्यकर्ताले प्रतिनिधि के भन्नुभएछ भने हामी चाहिँ नेकपा एमाले बनाउनु आएको तर अहिलेको यो अवस्था हेर्दा चाहिँ एमाले होइन कि यो पार्टी तो नेकपा ओली तर्फ पो जान कि भाई डर भोर वहाँ ले उद्घोष गर्नुभएको छ गलत कुरा हो हामी चाहिँ के अरे नेतृत्वलाई समाप्त गर्ने नेतृत्वलाई खुल्याउने नेतृत्वको चाहिँ के अरे बदनाम गर्ने र नेतृत्व खराब हो भनेर देखाउने अनि पार्टी त्यो ठिक हुन सक्छ र भने त्यसो हुनाले हाम्रो पार्टी पनि ठिक छ नेतृत्व पनि ठिक छ हाम्रो नेता पनि ठिक छ त्यस पार्टी पनि ठिक छ त्यसो हुनाले ओली अहिले राष्ट्रिय स्वाधीनताको सन्दर्भमा एक नम्बरको नेता अहिले देश पनि नै राष्ट्रियताको मुद्दामा आजसम्म कुनै पनि नेता कोही बोले छ भने त्यो ओलीको ठाउँमा कोही मान्छे उभ्याउन सकिँदैन त्यसो राष्ट्रिय स्वाधीनताको नेतृत्व गर्ने राष्ट्रिय स्वाभिमानको नेतृत्व गर्ने विकास र समृद्धिको यात्राको नेतृत्व गर्ने त्यो नेकपा एमालेको नेतृत्व पङ्क्ति नेता हो केपी शर्मा ओली त्यस पनि त्यस पनि हाम्रो केपी ओली यो नेकपा एमालेको विधान महाधिवेशन भइरहेको छ यसको सरदे अध्यक्ष अध्यक्ष केपी शर्मा ओलीका सबै फोटा ब्यानर हरेक ठाउँमा त्यही मात्रै त्यसमा चाहिँ तपाईँभित्रकै तपाईँका पार्टीका भित्रकै नेताहरू पनि अलिक असन्तुष्टि जस्तो देखिएको कुरा बाहिर आएको छ यति धेरै देवत्वकरण चाहिँ किन गरेको होइन यो यो देवत्वकरण गर्नुपर्ने र कुनै चाहिँ राशिसीकरण गर्नुपर्ने भन्ने प्रश्न नै होइन यहाँनिर त हामी पार्टीको विधि पार्टीको नीति पार्टीको सैद्धान्तिक पक्ष आगामी अब चाहिँ पार्टीको कार्ययोजना के हुने त्यो कुराको सन्दर्भमा हामी छलफल गरिरहेछौँ त्यसो भने यसको लिडरसिप कसले गर्छ त भन्दा केपी शर्मा ओलीले गर्नुहुन्छ पार्टीको सर्दै अध्यक्ष हो र अहिलेसम्म हामीले चाहिँ नवौं महाधिवेशनले चुनेको एउटा नेता पार्टीका सबै कार्यकर्तालाई भोट हालेर चाहिँ बहुमत निर्वाचित एउटा चाहिँ के नेता हुनुको नाताले अहिलेसम्म मुलुकको मैले भने मुलुकको स्वाधीनताको सन्दर्भ मुलुकको राष्ट्रिय गौरवको सवाल र मुलुकको विकास र समृद्धिको सवालमा केपी ओलीले नेतृत्व गर्नु भएको छ नेपाली र समृद्ध फुटेको नेपा नेकपा एमाले पनि विभाजित भएको नेकपा पनि विभाजित भएको संसद विघटन गरेको लगायतका याव प्रश्नहरू छन् तर उहाँ केपी शर्मा ओली चाहिँ महिमा मण्डल जस्तो अलिक गदगद भएर पछि यस्तो कुनै जवाफ यस्तो होइन यसमा चाहिँ के अरे पार्टी विभाजन भएको जस्तो संसद विघटन भएको पार्टी विभाजन भएको भन्ने खालका कुराको सन्दर्भ के हो त भन्दा पार्टीको सन्दर्भ पार्टीभित्रको सवाल रा थुलू रा थुलू के थियो त भन्दाखेरि अहिलेसम्म कुनै वैचारिक विमति हामीले देखेका छैनौँ हामीभित्र ठुलो वैचारिक विमति भयो र ठुलो कुनै राष्ट्रिय एजेन्डामा हाम्रा बिचमा मतलब के छलफल हुँदा बस हुँदा त्यहाँनिर हाम्रो चाहिँ मेल हुन सकेन त्यस पार्टी विभाजन भयो भन्ने खालको कुरा होइन केही मान्छेहरू केही पदलोलुप व्यक्तित्वहरूलाई उहाँहरूलाई पद पुगेन उहाँहरूलाई ठाउँ पुगेन अर्कालाई पदमा पुगेको उहाँहरूले मलाई के त्यो चाहिँ के अरे स्वीकार गर्न सक्नु भएन र उनीहरू भित्रै मलाई एउटा आत्म एउटा केन्द्रित ढङ्गले उहाँहरू लाग्नु पार्टी फुटाउने प्रयत्न गर्नुभएको तर यसमा पार्टी ठुलो रूपमा मात्रमा ठुलो पैमानामा विभाजन भएको भन्ने खालको होइन केही व्यक्तिहरू पार्टीबाट बाहिरिएका हुन् र यसले पार्टीलाई ठुलो असर पारेको छैन त्यस्तो होइन असन्तुष्टि पोख्ने कुरा त्यति असन्तुष्टि पर्ने र एकदमै चाहिँ के मान्छेले निराश पर्ने अवस्था यो हाम्रो चाहिँ के यो विधान महाधिवेशनले त्यो देखाएको छ भन्ने पनि लाग्दैन एक दोस्रो कुरा के त भन्दाखेरि जसरी मलाई के पार्टी विभाजन भएको सन्दर्भ तपाईँले जोड्नुभयो दोस्रो कुरा तपाईँले चाहिँ यसमा चाहिँ संसद विघटनको कुरा जोड्नुभयो संसद स्वाभाविक ढङ्गले अहिले संसदको गति देख्नु भएको छ तपाईँले यो मुलुकको गति देख्नु भएको छ अहिले कति तेस्रो महिना सुरु भइसक्यो अझ बा करिब करिब सत्र दिनभन्दा माथि भइसक्यो सरकारको हिसाब किताब हेर्नुहोस् यो मुलुकले सरकारबाट के अपेक्षा

एउटा चुनाव चिन्ह चोरेको भन्ने समयको आरोप गलत गलत कुरा हामीले चाहिँ हाम्रो चाहिँ के सूर्य चुनाव चिह्न माओवादीको चुनाव चिन्ह ल्याएर रा राखेका छैनौँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीको झन्डा हँसिया हतौड गोला के अरे गोलाकार छैन हामीले त्यो सूर्यभित्र पर्दा गोलाकार देखिएको होला अन्त त के हो त भन्दाखेरि हँसिया हतौड भने त हाम्रो झन्डा हो निस्ट पार्टीको झन्डा हो नि तपाईँहरूको पार्टीको चुनाव चिन्ह फेरेको छैन फेरेको छैन चुनाव चिन्ह हाम्रो त्यही के अरे सूर्य नै हो अनि हँसिया हतौड हाम्रो झन्डा हो Nepal नेपाल कम्युनिस्ट पार्टीको झन्डा हो हरेक नेपाल कम्युनिस्ट पार्टी जसले कम्युनिस्ट विचारधारा राख्दछ संसारका मजदुरहरूको एउटै पा एउटै मलाई त झन्डा हो जो हँसिया हतौडा हुन्छ जुन झन्डामा त्यो झन्डा हाम्रो पनि हो हामी नेपाल नेपालका कम्युनिस्ट पार्टीहरूको हामी जति कम्युनिस्ट पार्टी छौँ ती सबैको झन्डा चाहिँ त्यही झन्डा बन्छ भनेपछि त्यो हाम्रो झन्डा हो तपाईँहरूको झन्डा त्यो हो एउटा यो सबैको झन्डा हो नेपालका कम्युनिस्ट पार्टीहरूको झन्डा यो कसैको निजी चुनाव चिह्न होइन यो कतिपयले चाहिँ संजाल में कमेंट करने के महाधिवेशन चाह विधि विधान में केन्द्रित हो शक्ति को टकराव रिशेष केपी शर्मा ओली आगामी महाधिवेशन में आपू फेरी अध्यक्ष र प्रधानमन्त्रीको लागि अघि बढ्नको लागि एक किसिमको आफूलाई देवत्वकरण गराउनुतर्फ उन्मुख हुनुभयो भन्ने भन्नेसम्मको चाहिँ कमेन्टहरू र त्यो किसिमको चाहिँ जिज्ञासाहरू आएका छन् त्यो गलत कुरा सरा सर हो सरासर के हो त भन्दाखेरि आज केपी ओलीलाई कसैले देवत्वकरण पर्ने स्थिति छैन केपी ओलीको कामले उहाँको चाहिँ के अरे स्पिडले आज सबै दुनियाँले मान्नुपर्ने अवस्था आज जस्तो राष्ट्रिय स्वाधीनताको सन्दर्भमा कालापानी लिपु लेख लिम्पियाधुरा जो चाहिँ भारतले साठी वर्षदेखि त्यसमा चाहिँ के आफ्नो सेना राखिरहेको थियो त्यो भूमि हाम्रो भन्ने कसैले आँट गरेका थिए प्रथम व्यक्ति उहाँ हुनुहुन्छ केपी ओली उहाँले नै नेपालको संविधान संशोधन गरेर यो नेपालको भूमि हो नेपालको नक्सामा यसलाई अध्यावधि गर्नुपर्छ नेपालको नक्सामा राख्नुपर्छ यो आँट गर्नुभयो अनि राष्ट्रिय स्वाधीनताको सन्दर्भ त त्यस सँगसँगै अनि भारतको त्रिहत्तर सालको तपाईँले भारतको नाकाबन्दीको त्यो सवाल देख्नुभयो नौ महिनासम्म नेपालको कुन दुर्गति बनाएको भारतले हामी भूकम्पले थिल्थिलो भएको देशमा सारा दुनियाँबाट हामीले सहयोगका निम्ति हात फैलाइरहेका थियौँ तर भारतले हामीलाई के गर्यो त्यो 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 बेलामा बेलामा हामीले यही चाहिँ गरेलामा के भनेछन् भने अब त्यो कमान्डको मतलब धेरै कुरा गर भन्नु होला यो लोगो र सेल्फीको चाहिँ अधिवेशन हो यो महाधि विधान धिवेशन चाहिँ महाधिवेशन चाहिँ भनेर पनि भनेछन् भने त्यो गलत कुरा सर सर मैले के हो त भन्दाखेरि यो त दुनियाँले देखाएको छ हामी पार्टी कसरी ड्राइभ गर्छौँ त्यो त अबको आउने चुनावले चाहिँ के त्यसलाई हिसाब किताब त बताउने नै छ होइन आज आत्मरतिका निम्ति आफूलाई खुसी गर्नका निम्ति हाम्रो महाधिवेश हाम्रो चाहिँ विधान अधिवेशनतर्फ लक्षित गरेर जतिसुकै मतलब उनीहरूले चाहिँ तर्क कुतर्क गरे पनि यसको कुनै अर्थ छैन हामी पार्टीलाई ठिक ढङ्गले ड्राइभ गर्ने एक नम्बरको पार्टी बनाउने जनताको आशा र भरोसाको केन्द्रबिन्दुको रूपमा स्थापित भइसकेको हाम्रो पार्टी यसलाई अझै बलियो बनाउने र <laughs> राष्ट्रिय स्वाधीनताको राष्ट्रिय स्वाभिमानको लडाइँमा यो पार्टीलाई एक नम्बरको पार्टी र मुलुकको समृद्धिको लडाइँमा एक नम्बरको पार्टी मुलुक सुखी नेपाली र समृद्ध नेपाल बनाउने यसको मूल नारा जो छ त्यो ध्येयलाई पुरा गर्नका निम्ति हामी पुनः चुनावी मैदानमा चाहिँ के अरे एक नम्बर जति चाहिँ केपी शर्मा ओलीको फोटो भएका ती तपाईँहरूले प्रचार गर्नुभएको छ टाँच्नु भएको छ यसलाई चाहिँ अन्यथा प्रचार गरियो भन्ने लाग्छ त्यसो होइन यो अन्यथा होइन हाम्रो पार्टीको सामान्य अध्यक्ष हुनुहुन्छ उहाँ अध्यक्ष भएको हुनाले हाम्रो पार्टीको फर्स्ट म्यान हो हामी लिडर हो र लिडर हुनुको नाताले उहाँलाई हामी चाहिँ के चाहिँ फोटो टाँच्ने कुरा कुनै यो आपत्तिजनक कुरा हो भन्ने लाग्दैन अलिक ब्रान्डिङ गर्न खोज्नुभयो तपाईँको हरेक पार्टी हरेक पार्टीले गरिरहेको छ जस्तो भनौँ तपाईँ उता चाहिँ के अरे माओवादी केन्द्रको प्रचण्डको फोटो लगाएको थिएन मान्छेहरूलाई त्यति बेला गराएको थिएन के त्यो देवत्वकरण हो र भने हरेक पार्टीभित्र नेता हुन्छ जसले मलाई नेतृत्व दिइरहेको हुन्छ नेतृत्व स्थापित नगरिकन मलाई मुलुकको ड्राइभ गर्न सक्छ मुलुकको नेतृत्व गर्न सक्छ कुनै व्यक्तिले त्यसो होइन हाम्रो नेता जो नेता हो त्यसलाई चाहिँ अगाडि बढाउने कुरा गरिन्छ जस्तो तपाईँले चाइनाको कम्युनिस्ट पार्टीको चाहिँ के अरे नेतृत्वमा जो प्रमुख छ अहिलेको जो राष्ट्रपति छ उसलाई नदेखाएर अर्को मान्छेलाई देखाउँछ भने mm -hmm. पार्टीको फर्स्ट म्यानको हो त भन्दा केपी शर्मा ओली हुनुहुन्छ उहाँ फर्स्ट म्यान हुनुको नाताले उहाँलाई चाहिँ के अध्यक्ष हाम्रो पार्टीको यो है भनेर अनि हामीले चाहिँ के अरे पर्चा पम्प्लेट अनेकन गर्दाखेरि त्यो आपत्ति हुनुपर्ने कुरा अरू कसैको टाउको दुख्नुपर्ने कुरा के हो भने स्वाभाविक ढङ्गले हामी हाम्रो पार्टीको फर्स्ट टाइम हो लिडर हो मुलुकको नेता हो र यो मुलुकको समृद्धिको यात्रामा सबैभन्दा बढ्दा योगदान दिएको व्यक्तित्व पनि हो त्यसो हुनाले राष्ट्रिय स्वाधीनताको मुद्दा राष्ट्रिय गौरवको मुद्दा राष्ट्रिय स्वाभिमानको मुद्दा यो मुलुकको समृद्धिको यात्राको मुद्दामा उहाँ एक नम्बरमै हुनुहुन्छ तर योभन्दा अगाडि केपी शर्मा उसले भनेको कुरा उहाँले चाहिँ म कुनै पनि कक्षामा दोहोऱ्याएर पढ्दिनँ भन्नुहुन्थ्यो तर अहिले उहाँले के भन्न थाल्नु भएको छ भने पिएचडी गरे पछाडि त गर्ने फेरि पिएचडी नै हो नि यो भनेको चाहिँ हिजो उहाँले जे बोल्नुहुन्थ्यो यो पदमा पुगेपछि किन बोली फेरिएको त अहिले यस्तो हो अहिलेको सन्दर्भमा उहाँलाई चाहिँ के अरे पार्टीको आवश्यकताले मुलुकको आवश्यकताले दोहोरिनु पर्ने स्थिति हो उहाँ आफू अर्को यो क्लासमा म दोहोरिएरै मलाई के एउटै क्लासमा पढ्दिनँ भने स्वाभाविक कुरा हो उहाँ अहिले चाहिँ के अरे अध्यक्षमा पनि उहाँ चाहिँ के अरे बस्ने स्थिति म छैन भन्ने खालको कुरा पनि हो उहाँको आफ्नो व्यक्तिगत तर्फबाट तर मुलुकको आवश्यकता पार्टीको आवश्यकता र जनताको आवश्यकता र यो मुलुकको आवश्यकताका निम्ति मलाई उहाँलाई चाहिँ के अरे फेरि पनि मलाई के अध्यक्षमा आउँदाखेरि त्यति आपत्ति मान्नुपर्ने मलाई त लाग्दैन किनभने अलिकति पन्ध्र वर्षसम्म केपी शर्मा ओलीको ठाउँमा माधव कुमार नेपाल जो केपी ओलीलाई अध्यक्ष भएको हेर्न नचाहने देख्न नचाहने मान्छे ऊ लगातार पन्ध्र वर्षमा हामीले बिहोरेका छौँ हामीले उहाँलाई फर्स्टमेन बनाएर हिँडाएका छौँ तिन तिन कार्यकाल उहाँ चाहिँ गएर अध्यक्ष हुनुभएको छ फेरि पनि उहाँ चाहिँ गएर यो नवौँ महाधिवेशनमा पनि अध्यक्षको चाहिँ प्रत्याशी हुनुहुन्थ्यो तर पछि फागुमा प्रधान अध्यक्ष केपी शर्मा ओली सत्तरी वर्ष पुग्दै हुनुहुन्छ त्यसकारण तपाईँहरूले चाहिँ यो मङ्सिरमै महाधिवेशन गरेर उहाँलाई नेतृत्वमा पुर्याउनुको लागि कसरत गरेको त हो नि होइन यो त पूर्व घोषित योजना हो हामीले कुनै नियोजित तरिकाबाट मङ्सिर के अरे फागुनमा उहाँ चाहिँ सत्र वर्ष पुग प्रवेश गर्दै हुनुहुन्छ त्योभन्दा पहिल्यै महाधिवेशन गरिहाल्नु पर्यो भनेर यो पूर्व योजना यो निर्धारित कुनै नियोजित योजना पनि होइन यो षड्यन्त्र पनि होइन र मङ्गसिरमा गर्ने पूर्व निर्धारित हाम्रो कार्यक्रम पनि हो पहिले हामीले एक वर्ष पहिले मङ्सिरमा अधिवेशन गर्ने कुराको घोषणा गरिसकेका थियौँ त्यसो हुनाले अहिलेको सन्दर्भमा हामीले हाम्रो महाधिवेशन त वास्तविक रूपमा भन्ने भने त <laughs> एकात्तर सालको चाहिँ असारमा महाधिवेशन भएको त्यो <laughs> मितिले त हाम्रो पचहत्तर सालभित्रै भइसक्नु पर्थ्यो तर बिचमा हाम्रो चाहिँ एकताको प्रक्रिया अनेकन कुराले गर्दाखेरि हामी चाहिँ दुई वर्ष ढिला गएका तिन वर्ष ढिला गएका छौँ र तिन वर्ष पनि मलाई अहिले म मङ्सिरमा गर्ने कुरा पनि षड्यन्त्र हो भन्यो भने अनि निर्वाचन आयोगमा हाम्रो पार्टी दल दर्ता हेरिरहन्छ भने त्यो दल दर्ता नै नहुँदैन दल खारिजीमा पर्छ त्यस कारणले हामीले चाहिँ मङ्सिरभित्र चुनाव के अरे महाधिवेशन गरिसक्नु पर्ने हो र यसभित्र कुनै नियोजित षडेन्द्र पनि होइन र पुनः चाहिँ के अरे नेतृत्वमा चाहिँ केपी शर्मा ओली आउने कुरा भनेको कुनै मलाई उपमहासिव र पोलिट ब्युरो हटाएर उहाँ चाहिँ आफूलाई अवरोध गर्ने कुनै नराखेर अनि एकाधिकारवादी जस्तो ढङ्गले जान खोज्नुभयो आरोप पनि छ नि त त्यस्तो होइन त्यहाँ त्यहाँ त्यो पदीय जिम्मेवारीको हिसाबले चाहिँ के अब स्थायी कमिटी राखेको छ त्योभन्दा माथि सचिवालय राखेको छ पदाधिकारीहरूको सचिवालय बनाएको छ स्थायी कमिटी पैँतालिसजनाको राख्ने भनेको छ र तल चाहिँ नि केन्द्रीय कमिटी राख्ने भनेको छ स्थायी कमिटी छ तँ भनेपछि तिन तह पहिला पनि हाम्रो चाहिँ तिन तहमा चाहिँ थियो के के अरे केन्द्रीय कमिटी पोलिटिक ब्युरो स्थायी कमिटी त्यति मात्रै थियो अहिले थप के गरेको छ त भन्दाखेरि केन्द्रीय कमिटी स्थायी कमिटी अनि सचिवालय यसै तहमा पार्टी हिजो पनि थियो आदत कुमार नेपालले नभएको उहाँलाई नि पसाइसकेको यतापट्टि झल्ला छ पसाइसकेको र भामदेव गौतम पनि पार्टी छोडेर हिँड्नु भएको छ त्यसले गर्दाखेरि यता यो पोलिट ब्युरो र जुन पदहरू चाहिँ नराखेर आफू अलि एकत्म ढङ्गबाट अघि बढ्नको लागि उहाँले यो किसिमको रणनीति बुझिरहनु भएको छ भन्ने चाहिँ तपाईँहरूलाई पार्टीको अध्यक्षलाई आरोप छ र तपाईँ त्यो होइन त्यो त्यो होइन हो त्यो कुनै त्यो नियोजित ढङ्गले आफू चाहिँ सर्वसक्तावादी हुने र सर्वशक्तिमान भएर पार्टीभित्र मतलब के अरूलाई पेल्ने भन्ने खालको कुराको सन्दर्भ होइन पार्टीलाई अझै मतलब के सजिलो तरिकाले अगाडि बढाउनको निम्ति एक ढिक्का बनाउनका निम्ति पार्टीलाई एकताबद्ध बनाउनका निम्ति अनुशासित पार्टी निर्माण गर्नका निम्ति जो सङ्गठनभित्र चाहिँ के अरे साङ्गठनिक अराजकता हावी भएको छ आज नेतृत्व पङ्क्तिप्रतिको अनादर गर्ने व्यवहारमा त्यो खालको चाहिँ के प्रकट भएको छ चुनावका बेला चाहिँ आफ्नै पार्टीको नेतृत्व पङ्क्तिलाई हराउने उम्मेदवारलाई हराउने

पनि लागेको त्यस्तो छैन हामी त हामी चाहन्थ्यौँ हा एकताबद्ध पार्टी त्यो बेला माधव नेपाल झलनाथ खनाल भामदेव सहितको पार्टी भइदिएको भए अझै एक खालको मान्छेहरूमा यो पार्टी फुटेको छैन कि भन्ने त्यस्तो त छैन त्यस्तो छैन देशभरिका कार्यकर्ता आउनु भएको छ स्थानीय तहमा कुनै पनि व्यक्ति अधिकांश धेरै कम शून्य एक किसिमले चाहिँ त्यति साह्रो खल्लो भएको छैन यो महाधिवेशनले नेकपा एमालेलाई अझै थोरै नलागे एमाले त्यस्तो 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 भएकै छैन त्यस्तो कै छैन किन भन्दा हुँदा ठिक नहुँदा पनि पार्टीमा त्यस्तो खालको स्थिति पैदा भएको छैन यहाँ कसैको अभाव खट्किने कुरा छैन जनता नेकपा एमालेको साथमा छ नेतृत्व एक सय एक मान्छेहरू यहाँ छन् र विज्ञ मान्छेहरू हामी कहाँ नेतृत्व पङ्क्तिमा छन् विकल्प दिन सक्ने नेतृत्व त्यो क्षमतावान वहाँ व्यक्तित्वहरू हामी कहाँ छन् त्यस गर्दा यहाँ अभाव खट्किने कसैको चाहिँ भन्ने खालको कुरा होइन पार्टीलाई अनुशासनबद्ध ढङ्गले अगाडि जाने पार्टीलाई ड्राइभ गर्ने पार्टीलाई नेतृत्व प्रदान गर्ने कुरा त्यो बेलासम्म त झलनाथ कमाडलाई नेता बनाएकै हो एमाले अनि माधव नेपाललाई नेता हो माधव कुमार नेपालले झलनाथ बिनाको एउटा विधान महाधिवेशन या चाहिँ यत्रो कार्यकर्ता देशैभरको चाहिँ कार्यकर्ताको उपस्थितिमा उहाँहरू नहुनु चाहिँ उहाँहरूलाई खल्लो लाग्यो तपाईँलाई नलाग्न सक्छ होइन हामीलाई लाग्दैन खल्लो किन भन्दाखेरि पार्टी यथावत छ व्यक्ति काहीँ मतलब कि पार्टीसँग असहमति राखेर रा बाहिरिन्छन् भन्दाखेरि त्यो पार्टीको सबै कुरा सिद्धिएको भन्ने मानिँदैन त्यो खल्लो भएको पनि मानिँदैन र यसमा चाहिँ हामी त फेरि पनि पार्टी, पार्टी भित्र उहाँलाई खुला ठाउँ छ अझै पनि आउँछन् भने हामी एमाले नै भएर बस्छन् भने उहाँलाई पार्टीले ससम्मान मतलब के अरे चाहिँ के अरे त्यो ठाउँमा राख्छ है यो खालको स्थिति पार्टीभित्रको अवस्था हो तर यो पार्टीमै बस्दैनौँ जुन पार्टीले प्रधानमन्त्री बनायो जुन पार्टीले पन्ध्र पन्ध्र वर्षसम्म पार्टीको फर्स्टमा महासचिव बनाएर चाहिँ सम् सम्मान गर्यो जुन कार्यकर्ता

एमसिसी के गर्ने संसदबाट पास गर्ने कि नगर्ने भन्ने कुरा पहिला सत्तामा बस्नेहरूले निर्णय गरौँ उनीहरू यो कुरा अगाडि ल्याउन् त्यसपछि हामीले के बोल्नुपर्छ त्यसपछि बोलाउँला र बोल्ने कुरा सन्दर्भमा हामी के बोल्छौँ त भन्दा मुलुकको हित राष्ट्रिय स्वाधीनता र जनताको चाहिँ के अरे जुन चाहिँ जनमत छ त्यो जनमतका विरुद्ध हुने गरिकन नेकपा एमाले जाँदैन भनेर हाम्रो चाहिँ अध्यक्षज्यूले भनिसक्नु भएको छ भनेपछि हामी त प्रश्न छौँ नि यो बारेमा यो बारेमा एमालेको धारणा प्रष्ट आएको छ जनहित विरुद्ध राष्ट्रिय स्वाधीनता विरुद्ध राष्ट्रको हित विरुद्ध नेकपा एमाले तपाईहरु अलि बढी चाहिँ विशेष गरी तपाईहरुको पार्टी भित्र विधि विधान नेता नेतृत्व भोलिको कार्यदिशा योजनाहरुको बारेमा धेरै छलफल हुनुपर्थ्यो तर तपाईहरुको चाहिँ धेरैको समय चाहिँ बढी तपाईहरुले प्रचण्डलाई माधव रूपलाई गाली गरेर बिताउनु भएन त्यस्तो छैन हामीले विधानमा हाम्रो चाहिँ विधानमा हाम्रो सङ्गठनात्मक संरचना कस्तो बनाउने आगामी पाँच वर्षसम्मका निम्ति हामीले चाहिँ तल चाहिँ स्थानीय तहदेखि लिएर केन्द्रसम्मको संरचना कस्तो हुने भन्ने कुराका सन्दर्भमा हामीले निर्णय गरेका छौँ र विधान त्यो त्यो ढङ्गले बनाएका छौँ त्यहाँ प्रचण्ड माधव नेपाल कसैको त्यहाँ चाहिँ के खेदो खन्ने खालका शब्दाओली राखेको स्थिति छैन तर चाहिँ हामीले चाहिँ राजनीतिक प्रतिवेदनमा त धेरै समय नेकपा विभाजन गर्ने गर्ने नेकपालाई चाहिँ बर्बाद बर्बाद एमाले बनाउने त्यस्तो हामी हाम्रो पाँच वर्षको जो चाहिँ हाम्रो हामीले एघहत्तर सालमा महाधिवेशन गरिसकेपछिको राजनीतिक परिस्थितिको जो मूल्याङ्कन त्यसको विश्लेषण त्यसको हामी चाहिँ के अरे पछिल्लो पिरियडमा त्यो विगतको चाहिँ इतिहासको हामी समीक्षा गर्छौँ त्यो समीक्षा गर्ने क्रममा त कसले के गरेका हुनु भन्ने कुरा सन्दर्भमा त कसको हैसियत के थियो कसले के गरे रान्तिक ढङ्गले त्यसको विश्लेषण गर्ने त्यसको समीक्षा गर्ने कुरा त महाधिवेशनमा हुन्छ नि स्वाभाविक ढङ्गले त्यसपछि विगतमा भएका जस्तो सहकारीको हिसाबले हामी अगाडि गएका थियौँ निर्वाचनमा हामीले सहकार्य गर्यो गठबन्धन बनायौँ त्यसपछि सह सौ, सरकारै बनायौँ त्यसपछि पार्टी एकतै गऱ्यौँ पार्टी एकतालाई टिकाउनका निम्ति मतलब कुन कुन चिजहरू कुन कुन शक्ति बाधक रहे यो बारेमा गहनतम ढङ्गले छलफल हुनु व्याक बस हुनु यो त कुनै अन्यथा कुरो होइन तपाईँलाई किन गरेको भने माधव नेपाल र प्रचण्डलाई मात्रै होइन कि काङ्ग्रेस पार्टी पनि यथास्थितिवादी ढुलमुले भयो भनेर पनि त्यहाँ त्यो त हामी हो उतापट्टि उतापट्टिको माओवादी पनि प्रचण्ड बाद में अभी बड़ी केन्द्रित भो धर्म को नाम में राजनीति गयो यावत कुन् मतलब तबोटी भ्र को सलफल में बड़ी केन्द्रीक होता अर्क को पार्टी को बारे में बड़ी से आलोचना कर समय बिताउ भन्ने हो त्यो गलत कुरा हो हामी चाहिँ हाम्रा आजका होइन हामी विगतदेखि हाम्रो टेन्डेन्सी हाम्रो इतिहासदेखि हामी चाहिँ अरू शक्तिहरूको विश्लेषण गर्ने कुरा सन्दर्भमा हामी रान्तिक एउटा शक्ति हो हामी जनपक्षीय शक्ति हो हामीले यी यही काम गर्छौँ भन्ने हाम्रो कामको हाम्रो सिद्धान्तको विचारको त्यहाँ विश्लेषण गरिएको हुन्छ र अरू शक्तिलाई हेर्ने दृष्टिकोणका सन्दर्भमा काङ्ग्रेस के हो त काङ्ग्रेसको राजनीतिक स्थिति के हो उसको चाहिँ भोलिको चाहिँ के अरे सामाजिक अवस्थामा उसले के गर्छ उसले भोलि रान्ति राजनीतिक ढङ्गले अगाडि बढ्दाखेरि कसरी जान्छ अनि रापरवा के हो मधेसवादीहरूको चिन्तन र पद्धति के छ अनि माओवादीहरू कसरी गइरहेछन् यो बारेमा त हामीले सबै राजनीतिक शक्तिहरूको हामीले चाहिँ मित्र शक्ति र हाम्रो चाहिँ प्रमुख मतलब प्रतिस्पर्धी शक्ति कुन हो कसँग हाम्रो चाहिँ मित्रताको सम्बन्ध हुन्छ कससँग विचारको हिसाबले हामी नजिकमा छौँ कोसँग अझै हाम्रा अन्तरसङ्घर्षहरू बाँकी छन् समाजको विश्लेषण गरिरहँदा त हामी राजनीतिक दलको विश्लेषण त गर्छौँ जस्तो तपाईँहरूले भने जस्तै काङ्ग्रेसले भयो भयो माओवादी या प्रचण्डवादमा अलिक केन्द्रित भयो यतापट्टि मधेस केन्द्रित दलहरू राष्ट्रियताप्रति अलिक कमजोर भयो कि भन्ने एउटा एउटा त्यो धर्मको नाममा राजनीति गर भन्दै हुनुहुन्छ तपाईँहरू चाहिँ सबैको तपाईँहरूले चित्रण गर्नु एमाले चाहिँ के हो एमाले त हामीले हामीले भनिहाल्यौँ नि एमाले राष्ट्रिय स्वाधीनताको पक्षमा छ एमाले जनजीविकाको पक्षमा छ जनताको जीवन बदल्ने कुराको पक्षमा छ र हामी समग्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भसँग जोड्ने हो भन्दाखेरि हामीले चाहिँ पञ्चशीलताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो रहिरहने कुरा हामीले चाइना र इन्डियालाई मतलब समान ढङ्गले चाहिँ के व्यवहार गर्ने कुरा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको सवाल दिएको छ यो देशभित्र हामी चाहिँ के व्यापक रूपमा चाहिँ हामी मजदुर वर्गका पक्षमा गरिब जनसमुदायका पक्षमा हामी प्रगतिशील सुधारका कामहरू गर्दै हामी समाज

एमाले काङ्ग्रेस काङ्ग्रेसले त काङ्ग्रेसले हामीलाई दक्षिणपन्थी त भन्नै सक्दैन जो दक्षिणपन्थी वास्तविक मलाई कि काङ्ग्रेस नै हो दक्षिणपन्थी हो हा। होइन हामी दक्षिणपन्थी त हुनै सक्दैनौँ र विश्व कम्युनिस्ट आन्दोलनमा पनि मतलब कि कम्युनिस्ट पार्टीभित्र दक्षिणपन्थी मलाई विचारधारा भएका केही मानिसहरू भयो भने ती काङ्ग्रेसतिर नै पुग्ने हुन् अन्त पुँजीवादमै पतन हुनेवाला हुन् हामी पुँजीवादी बाटोमा तोक गएका छैनौँ हामीले त संविधान बनाउँदाका बेला पनि भनेका छौँ कि नेपाल अबको देश अबको संविधान अबको नेपालको कार्यनीति कार्यशैली र हाम्रो राष्ट्र ड्राइभ गर्ने सवाल समाजवाद हामीले संविधान बनाएका छौँ हामी समाजवाद बाटोमा हामी समाजवादका आधार तयार गर्ने हाम्रो चाहिँ के नीति हो कार्यक्रम हो तर त्यो माओवादी र एमआल एकता हुँदाखेरि तपाईँहरूले जनताको बौद्धले जनवादलाई परिमार्जित गर्दै एक्काइसौँ शताब्दीको जनताको जनवाद नपुर्याउनु भएको थियो त्यसलाई तपाईँहरूले स्वीकार पनि गर्नुभयो आज फेरि तपाईँहरू भन्दै अनुसार हामी नयाँ एमआलए बनाएका छौँ तर तपाईँहरूले त्यही जनताको जनवादलाई छोडेर फेरि तपाईँहरू जनताको बहुद्धले जनवादमा किन पुग्नुभयो हामीले यस्तो हो हामी नेकपा बाद माओवादी केन्द्रसँग हाम्रो एकता हुँदाका बेला हामीले चाहिँ विचारलाई अहिले थाती राख्ने र हामी जनताको जनवाद मात्रै भनिराखौँ एक्काइसौँ शताब्दीको जनवाद पनि नभनौँ जनताको बहुदलीय जनवाद पनि नभनौँ यो बिचको पिरियडभरिमा हामी हाम्रा चाहिँ विचारका सवालमा हामी व्यापक रूपमा छलफल गरौँ बहस गरौँ र त्यसपछि के सान्दर्भिक हुन्छ आउने महाधिवेशनमा विचारको बहस त्यहाँ आएका गरौँलाहरूलाई त्यहाँ महत्वपूर्ण नेताहरूलाई फेरि भित्र चाहिँ चसक्क पुल्ने पनि भन्ने अनि त्यस्तो छैन माओवादीको हैंसा हतौडा तपाईँहरू एमालेको चिन्हभित्र घुसाइदिने अनि उहाँहरूलाई चित्त त्यो त हाम्रो झन्डा हो नेक नेपाल कम्युनिस्ट पार्टीको झन्डा हो नेपालका जम्मै कम्युनिस्टहरूको संसारका मजदुरहरूको यो हँसिया दौडाको झन्डा हो त्यस हुनाले यो झन्डा कसैको निजी होइन र यो झन्डालाई कसैले चुनाव चिन्ह बनाउनु पनि पाइँदैन तर बनाएको छ कहीँ गोलाकारभित्र हालेर त्यो गलत कुरा हो तपाईँहरूले हुन थियो भन्ने हो त हामीले यति बेला कुरा के हो त भन्दाखेरि हामीले चाहिँ अब मैले त भनिहालेँ एकता गर्दाखेरि हामी विचारका सन्दर्भमा विचारहरूलाई महाधिवेशनमा प्रस्तुत गरौँ तत्कालीन एकता भइसकेपछि हामीले महाधिवेशनमा जानुपर्ने जरुरी थियो एक वर्ष हामीले त अघिल्लो चैतमै महाधिवेशन गरौँ भनेर भनेको थिएँ नि त्यही बेला विचारका बहस हामी पार्टीभित्र चलाउँथ्यौँ होला नि त्यही बेला जनताको जन बौद्धिक जनवाद ठिक छ कि अनि एक्काइसौँ शताब्दीको जनवाद ठिक छ कि आफ्ना विचारहरू ल्याउँ प्रतिस्पर्धा गरौँ विचार र महाधिवेशन सलफलको विषयवस्तु बनाऊ त्यहाँबाट जुन विचार पारित हुन्छ जनताको बौद्धले जनवाद पारित भयो भने आगामी कार्ययोजना आगामी चाहिँ के अरे पार्टीको चाहिँ सिद्ध सैद्धान्तिक बाटो त्यो बाटोबाट पहिल्याउँला एक्काइसौँ शताब्दीको जनवाद त्यहाँ पास हुन्छ भने त्यो

अनि प्रदर्भमा भने अब जो साङ्गठनिक अराजकता पार्टीभित्र हुर्किँदै गएको थियो हामी एकताका क्रममा कतिपय कुरा कमिटीको प्रणालीमा भङ्ग भएका थिए ती कमिटी प्रणालीलाई हामीले अगाडि बढाउन सकेका थिएनौँ ती भत्किएका कमिटी प्रणालीलाई अनुशासित ढङ्गले फेरि अझ चाहिँ हामी निर्माण गर्ने क्रममा छौँ हामी स्थानीय तहदेखि केन्द्रसम्मका चाहिँ पार्टीलाई पुनर्संशा गर्ने पक्षमा छौँ र यो विधानले अहिलेको विधान महाधिवेशनले बाट पारित भएको चयनप्रति मात्र नेता निर्माण गर्ने कुरातर्फबाट को नेता हुन्छ को केन्द्रीय सदस्य हुने को महासचिव हुने बाँकी राखेको देखिँदैन पार्टीले त्यो चाहिँ दस बुझे सहमतिलाई कार्यान्वयन गर्ने कुराको प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई ग्रहण गरेको छ त्यसलाई कार्यान्वयनको तहमा अगाडि बढाउने कुरा गरेको छ दस बजे कार्यान्वयन गर्ने कुरा सन्दर्भमा कुनै कुनै जिल्लामा अलिकति समस्या देखिएको कस्तो समस्या देखिन्छ भन्दाखेरि जो चाहिँ त्यो चाहिँ जेठ दुई गतेमा पचहत्तर जेठ दुई गतेमा जो अध्यक्ष पदाधिकारी हुनुहुन्छ जिल्लाका ती मानिसहरू नआएपछि त जेठ दुई पछाडि जो संरचना बनाएको छ त्यो संरचना अध्यावधि रहने कुरा त भइहाल्यो जेठ दुई गतेले पनि त्यो कुराको परिकल्पना गरेको छ त्यसो हुनाले जेठ दुईमा पार्टी गएन भन्ने खालको कुरा काहीँ पनि छैन अहिले लेखराज भट्टले मह भन्दै हुनुहुन्छ छ त्यस कारणले यो विषयमा हामीले पहिल्यै छलफल गऱ्यौँ तपाईँहरूले भने जस्तो जेठ दुईमा त कहाँ गएर अहिलेसम्म यसो हो जेठ दुईमा जाने कुरा सन्दर्भ हेर्छु उहाँ पार्टीको चाहिँ के अरे जिम्मेवार नेता हुनुहुन्छ उहाँ एउटा प्रदेशको मात्र इन्चार्ज भएर बस्ने कुरा होइन भीम भीमरावल भनेको देशको नेता हो उहाँ सुदूरपश्चिमको मात्र इन्चार्जमा चाहिँ टुङ्गाइदिने अनि बाँकी कुरा समग्र मुलुकको नेतृत्व उहाँले ने गर्न नपाउने भन्ने खालको कुरा होइन पार्टीको चाहिँ के अध्ये उपाध्यक्ष हुनुको नाताले उहाँले चाहिँ के अरे सबै मतलब देशभरि पार्टीलाई ड्राइभ गर्ने पार्टीलाई निर्देशित गर्ने भन्ने हिसाबले नै अहिले त्यो इन्चार्जको रूपमा उहाँलाई नगरिएको कुरा नराखिएको कुरा मात्रै हो अरू अरू कुरा त त्यसमा विवादको विषय भन्ने त देखिँदैन दे मैले इन्चार्जै हुनुपर्छ भनेर भीमरावल भीमरावटे पनि त्यो ढिपी त देखिया छैन बाहिर वर्ता चाहिँ के अरे यो अनावश्यक प्रचार मात्रै भइरहेको देखिन्छ होइन त्यहाँ बिचमा एक किसिमको बाहिर जति कुरा नआए पनि भित्रभित्र चाहिँ एक किसिमको निकै रस्साकोसी चलिरहेको छ ताकि महु भन्ने एउटा अर्को मह भन्ने छ छैन विशेष गरी लेखराज भट्टलाई नै सुदूरपश्चिमको इन्चार्ज बनाउन चाहनु भएको होइन यसो जो दस बुधी माओवादीलाई पनि पनि मिलाउनु पर्यो भनेर प्रष्ट रूपमा भनेको छ कि जो अहिलेको जुन जुन संरचनामा मान्छेहरू चाहिँ अहिले क्रियाशील छन् त्यो संरचनामा उहाँहरूलाई समेत मतलब के चाहिँ के अरे सम्मानित ढङ्गले नै त्यो जिम्मेवारी दिइने हिसाबले नै अगाडि बढिनेछ भन्ने कुरा दस बुधे सहमतिले पनि त्यो कुरालाई कोड गरेको छ त्यहाँ चाहिँ त्यसलाई सम्बोधन गरेको छ त्यस हुनाले चाहिँ त्योभन्दा बाहिर गएर त्योभन्दा अलग बाटोबाट जान सक्ने स्थिति होइन यो दस बुधे भने पनि सम्झौता हो हाम्रो केही माओवादीबाट चाहिँ रहेका साथीहरू पनि यहाँ बस्नु भएको छ अहिले तपाईँ यो पार्टीमा हामी त त्यही जेठ दुईमा आउँछौँ जेठ दुईमा आउँदा त त्यहाँ माओवादी विहीन हो माओवादीको कुनै पनि मान्छे यहाँ बस्न नपाउने भन्ने कुरा त होइन नि त्यो त त्यसो हुनाले जेठ दुई पदमा पनि जो जो मान्छे यहाँ आएका छन् ती मान्छेको पनि उचित सम्बोधन हुने गरिकन हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा दस बुद्धिले पनि छ त्यो भन्नुको मतलब त अनि त्यो सुदूरपश्चिमको इन्चार्ज लेखराजले हुन पाउँदैन भन्ने कुरा हुन्छ भने त्यो त प्रश्नै मलाई दस बुद्धिले पनि भनेको छ नि त तपाईँहरूको चाहना पनि सकेसम्म लेखराज भट्टलाई नै सुदूरपश्चिमको इन्चार्ज राख्न पाइयो भने माओवादीबाट आएका नेताहरूलाई थम्छेमा भनौँ न सजिलो हुन्छ सहज हुन्छ भन्ने हो त्यस्तो होइन त पार्टीभित्र उहाँलाई जिम्मेवारी दिइसके पछाडि त्यो जिम्मेवारीको हकमा मैले भने भीमरावल कमरेडको चाहिँ जिम्मेवारी अहिले प्रष्ट छ उहाँ देशको एउटा नेता हो उहाँ कुनै एउटा प्रदेशमा सीमित बनाएर उहाँलाई चाहिँ के अरे त्यहाँको इन्चार्जमा सीमित राख्नुपर्ने अहिलेको जरुरी छैन उहाँले सिङ्गो मुलुकको नेतृत्व गर्नुहुन्छ त्यस कारणले गर्दा उहाँ अहिले पनि वरिष्ठ उपाध्यक्ष हो र उपाध्यक्ष हुनुको नाताले चाहिँ के अरे उहाँलाई फेरि अरू थप जिम्मेवारी पनि आउँछ पार्टीभित्रको जिम्मेवारी आउँछ त्यो हिसाबले अहिले पार्टीलाई एकताबद्ध बनाइराख्नका निम्ति अरू कुनै पनि व्यक्तिलाई असन्तुष्ट नगरिकन समग्रमा पार्टीलाई बलियो बनाउनका निम्ति त्यहाँ सुदूरपश्चिमको हकमा लेखराज इन्चार्ज हुन् भनेर पार्टीले त्यो पहिला जे निर्णय गरेको थियो त्यही निर्णयलाई कार्यान्वयन गरेको एउटा प्रश्न सर जस्तो तपाईँहरूको चाहिँ यत्रो विधान महाधिवेशन गर्दाखेरि छ हजार कार्यकर्ताहरू देशैभरबाट आएका कार्यकर्ताहरूको बस्ने खाने सारा व्यवस्था सा। त निकै धेरै खर्च पनि लाग्छ यो चाहिँ कसरी व्यवस्थापन गर्नुभयो अहिले यस्तो छ हाम्रो चाहिँ के अरे पार्टीले आम जनताको माया पाएको छ विश्वास पाएको छ र हाम्रो चाहिँ स्थानीय तहदेखि लिएर माथिसम्मको जो चाहिँ प्रतिनिधिहरू अहिले जति पनि प्रतिनिधिहरू आउनु भएको छ स्थानीय तहका चाहिँ के अरे जितेका प्रतिनिधिहरू स्थानीय तहमा हामीले लगभग लगभग स्थानीय तहमा हामी सबैभन्दा ठुलो पार्टी हो देशको सबैभन्दा धेरै स्थानीय तहमा हामी एक्लै एमाले लडेर चाहिँ एमाले जितेको छ त्यो स्थानीय तहका प्रमुख उपप्रमुखहरू यहाँ प्रतिनिधि हुनुहुन्छ अनि उहाँहरू चाहिँ के अरे आउनु भएको छ उहाँहरू आफ्नो व्यवस्थापनमा आउनु भएको छ कतिपय प्रतिनिधिहरू अरू चाहिँ के अरे प्रतिनिधि सभा राष्ट्रिय सभा प्रदेश सभाका चाहिँ हामीले जितेका चाहिँ के अरे जो प्रतिनिधि पढ्नु भएको छ उहाँहरू आफ्नो व्यवस्थापनमा आउनु भएको छ र बाँकी रहेका अरू अरू प्रतिनिधिहरूका हकमा पार्टीले व्यवस्थापन गरेको छ केन्द्रीय पार्टीको अहिलेको म्यानेजमेन्ट कमिटीले जो यो विधान महाधिवेशनको चाहिँ के अरे व्यवस्थापन कमिटी थियो त्यो समितिले व्यवस्थापन गर्ने कतिपय पार्टीहरूको चाहिँ यस्ता कार्यक्रमहरूमा ठेकदारा व्यापारीहरूले पनि तिर्दिने गर्दो रहेछन् कि त्यस्तो होइन हामी त मैले भने यो देशको सबैभन्दा ठुलो पार्टी हो नेकपा एमाले भनेको यो कुनै चान्चुने पार्टी पनि होइन यो कुनै देश र जनताका मुद्दासँग यसको सरोकार नभएको पार्टी पनि होइन यसले समग्र मुलुकको नेतृत्व गर्छ त्यस यो पार्टीलाई सबैले माया गर्छ र यो पार्टी चल्छ तर तपाईँहरूको त्यो अधिवेशन हलभित्र जसरी

राष्ट्रकै एउटा के अरे आवश्यकता आवश्यकतालाई आज पनि उहाँले नेतृत्वमा हामी फेरि पुनः ल्याउँदैछौँ तपाईँहरूले सोचेको विधान अधिवेशन र अहिले तपाईँहरूले सम्पन्न गर्दाको परिणाम बिचमा के फरक पाउनु होइन हामीले सोचेको र अहिले भएको विधान अधिवेशन जुन तपाईँहरूले सोच्नु भएको थियो नि हामी यसरी गर्छौँ यो ढङ्गले गर्छौँ यसरी चाहिँ हामीले परिणाम ल्याउँछौँ भनेर जुन सोच्नु भएको थियो त्यही अनुसार भयो कि खलू खलू जस्तो भयो त्यो त्यो हामी त एउटा कुरा के हो भने विधान महाधिवेशन जो भयो विधानमा चाहिँ के अरे देशभरिबाट आएका प्रतिनिधिहरूको सहभागिता हो विधानको मस्यौदा उप हरेक कार्यकर्ताको चाहिँ के अरे त्यहाँ चाहिँ विचार हुन्छ चा, बहस जान्छ यो बनाउनु पर्छ भनेर बना जान्छ र प्रत्येक टिम हामीले निर्माण गरेका छौँ सातै प्रदेशका सातवटा टिमहरू छ त्यो टिमले चाहिँ के अरे त्यो विधानमा चाहिँ के के राख्ने र सैद्धान्तिक विषयवस्तुमा के के राख्ने कहाँ कहाँनिर रा कुन थपघट गर्नुपर्ने ती विषय हुन् भनेर प्रत्येकका भावनालाई सम्बोधन हुने गरिकन त्यसमा चाहिँ के अरे हाम्रा संशोधन प्रस्तावहरू गएका छन् सबैलाई समेटेर अन्तिममा चाहिँ विधान चाहिँ पारित भएको छ त्यो सबैका भावनाको चाहिँ समष्टिगत रूप भनेको हाम्रो अहिलेको पारित भएको विधान हो त्यसो हुनाले त्यसमा असन्तुष्ट हुने अनि त्यसलाई नमान्ने भन्ने होइन नि त त्यो त सबैले हामीले छलफल गरेका छौँ यो ठिक छ ठिक छ भनेर हामीले ताली बजाएर मन खोलेर देशैभरिका जो हामी उपस्थित मलाई प्रतिनिधिहरू थियौँ हामीले त्यसलाई पारित गरेका हौ अब यसमा कुनै विमती राख्नुपर्ने यो मन खल्लो गर्नुपर्ने कुरा हुन्छ र आफूले राम्रो काम गरेर कार्यक्रम पनि त्यस्तो सोचिएको हुन्छ एउटा अनि विशिष्ट ढङ्गले सोचिएको हुन्छ तर कार्यक्रम त्यो अनुसार भएको नहुनाले हामी त हाम्रो भावनालाई सम्बोधन हुने गरिकन विधानमा हाम्रो भावना प्रतिबिम्बित हुने गरिकन आम कार्यकर्ताको भावनालाई त्यहाँ जीवन्त हुने गरिकन हामीले छलफल गरेका छौँ बहस गरेका छौँ र त्यो छलफलको निचोडबाट जे चिज निस्केको छ त्यो हामी सबैको साझा पुँजीको रूपमा विधान बनेको छ हामी सबैको साझा समर्थनको बिम्ब हो टाउको निहुराएर जानु पर्ने जा होइन

विधान महाधिवेशन नेकपा एमारएको चाहिँ यो विधान महाधिवेशन भन्ने तर जुन शब्द अनुसारको चाहिँ रहेछ है यो चाहिँ खासै त्यति उपयुक्त लागेन भन्ने मान्छेहरू तपाईँले पाउनु भएन त्यसो छैन त्यसमा यसमा त के हो त भन्दाखेरि हामीले हाम्रो विधान बनाउने कुराको सन्दर्भमा जति प्रतिनिधि आएका छौँ प्रत्येक व्यक्ति व्यक्तिमा हामीले छलफल गरेका छौँ विधानका प्रत्येक बुधा बुधामा छलफल गरेका छौँ कहाँनिर हाम्रो भावनाको सम्बोधन हुँदैन त्यसलाई परिमार्जन गरेका छौँ र यो सबै परिमार्जन गरिसकेपछि सबैको भावनाको समष्टिको रूपमा हामीले त्यो एउटा चाहिँ विधानलाई हामीले बनाइसकेपछि त त्यसमाथि मलाई केही शङ्का गरिराख्नु पर्ने मेरो मनको भावना मेरो सम्बोधन भएन म माथि ब्लात् लादियो यो कुनै कोठारीमा बसेर कुनै व्यक्ति विशेषको मतलब के छ के अरे टिमले बनाएर ल्याएर जबरजस्त तपाईँहरू यो मान्नै पर्छ भनेर ब्लात्मा लादेको भए त्यहाँ बिमैतिको सन्दर्भ हुन्थ्यो हामीले त के हो त भन्दाखेरि हामी जनवादी केन्द्रीयताको आधारमा चाहिँ हामी चाहिँ जान्छौँ यसको मतलब के हो त भन्दाखेरि हामीले जनवादको खुला अभ्यास गर्न दिने महाधिवेशनमा त्यो विचारमा व्यापक सलफल र बहसमा सबैले भाग लिन पाउने र सबैका सबैका भावनालाई मलाई त्यहाँ चाहिँ समष्टि गरेर जो चाहिँ संश्लेषण गरेर जो आउँछ सबैको विश्लेषणलाई हामी संश्लेषण गर्छौँ र त्यो संश्लेषित मलाई चिज के हो त भन्दाखेरि हाम्रो विधान हो त्यो विधानलाई जस्तो पछिल्लो समय आएका दसजना कु अनुहार भीम रावलहरू असल साकेहरू सुरेन्द्र पाण्डेहरू उहाँहरूको अनुहार पनि खुलेको देख्नुभयो बिल्कुल खुलेको उहाँ त पार्टीको नेता हो भने यो पार्टीको तुवालो परेको छैन छैन त्यो त बाहिर अनेकर मान्छेहरु लक काट्ने यो पार्टीलाई कमजोर बनाउने पार्टी फेरि विभाजन भइदियोस् ती जनाको मन नमिलदियोस् त्यहाँ र यो पार्टी अझै कमजोर भइदिए हुन्थ्यो भन्ने केही प्रतिक्रियावादीहरुको केही मलाई के, के, के देश विरोधीहरुको र जनताको भावना विरोधीहरुले चाहिँ चलाएको स्यालो मात्र हो यो यसमा चाहिँ के कुनै सत्यता देखिदैन उहाँहरु खुशी साथ विधान महाधिवेशनमा नेताको रूपमा उहाँहरु बस्नु भएको छ कार्यकर्ताले एकदम मज्जा साथ उहाँहरुलाई चाहिँ के सम्मानित ढंगले चाहिँ नेताको रूपमा स्वीकार गर्नुभएको छ र उहाँ चाहिँ पार्टीको त्यस हुनाले उहाँले चाहिँ मन खुम्च्याउनु पर्ने अनुहार एकदम चाहिँ धमिलो बनाएर रा बसिराख्नु पर्ने अनि मन अमिलो बनाउनु पर्ने कुनै त्यहाँ चाहिँ चिज देखिँदैन हाम्रो विचारमा कुनै मतभिन्नता देखिएन हामी लाएर निस्किनु भएर भन्ने पनि सुनियो सुनिएको पनि निस्केन हामी दुई तिन दिनको यो चाहिँ विधान महाधिवेशनको प्रत्येक पल पलको हामीले चाहिँ त्यहाँ हेरिरहेछौँ हामी बसेका छौँ सहभागी छौँ त्यहीँबाट भर्खरैमा आउँदैछु त्यहाँ कुनै कसैको विमति छैन सबै कार्यकर्ताहरू रमाइलोसँग आफूले आफ्नो मनको भावना सम्बोधन हुने गरिकन प्रतिबिम्बित हुने गरिकन विधानमा जे चिज एड्रेस भएको छ त्यो हाम्रो भावना हो हामी यसमा यसलाई स्वीकार गर्छौँ भनेर सिङ्गो हलले ताली बजाएर त्यसलाई स्वीकार गरेर चाहिँ आफ्नो चाहिँ ठाउँतिर फर्किनु भएको छ

खुवाइबिटार बडो मजाकै थियो होला भन्ने हो त्यस्तो त्यसो होइन हामी त के हो त भन्दाखेरि लामो समयदेखि हामी सङ्घर्ष गरेर आएको हामी जनताको बस्तीमा बस्ने मान्छे हो जनताको जीवनस्तरसँग हाम्रो जीवनस्तर पनि बदलेर हिँड्न सक्ने मान्छे हो त्यसो भने जनता जे खान्छन् त्यही पनि खाएर हामी अगाडि बढ्ने मान्छे हो कुनै विशिष्ट भोजन हामीलाई चाहिँ आवश्यक पर्दैन सामान्य प्रकारको सबै मान्छे लाइन लगाएर अनि हातमा थाल समातेर आफ्नो थाल आफै पनि सफा गरेर हिँड्ने हामी कम्युनिस्ट पार्टीका मान्छे हामी त्यो संस्कारबाट अगाडि आएका मान्छे हो हामी आफ्नो काम बडा चाहिँ छाँट साथ सामन्ती पहराले हामी कुनै चाहिँ बडा चाहिँ गरेर यहाँ चौरासी व्यञ्जन खान पर्छ भनेर त्यो त्यो हो राखेर खाने मान्छे होइन हामीले बाँच्नका निम्ति जे पाइन्छ त्यो खाएर अगाडि जाने हो हाम्रो काम सम्पन्न गर्ने हो र मुलुकको समृद्धि जनताको समृद्धि र मुलुकलाई समाजवादी बाटोतर्फ कसरी डोर्याउन सकिन्छ त्यो मात्रै हाम्रो मुख्य लक्ष्य त्यहाँ हुन्छ हाम्रो चिन्ताको विषय त्यहाँ त्यो धेरैले चाहिँ के भनेछन् भने तपाईँहरूले सूर्य चिन्हभित्र हैंसा हतौडा मिसाइसके पछाडि माओवादीको र एमआरएको एकता अब चाँडै हुने सङ्केत देखिएको छ भन्ने जिज्ञासा यति किसिमको प्रतिक्रिया बाहिर रहेको छ त्यो स्वाभाविक ढङ्गले हाम्रो के हो त भन्दाखेरि हामी यो देशको सबैभन्दा ठुलो पार्टी हो नेपाल कम्युनिस्ट पार्टी एमाले यसले चाहिँ अरू छरिएर रहेका अरू पार्टीहरू विभिन्न मोर्चा खोलेर बसेका विभिन्न मतलब के पसल थपेर बसेका मान्छेहरूलाई साना साना पसलमा नबसौँ अब विगत माटोको रूपमा यसलाई होलसेल खोला होइन होलसेल खोलाउँ ठुलो माटोको रूपमा यसलाई विकास गरौँ होइन बिग माटोको रूपमा यसलाई विकास गरौँ आम पब्लिकलाई यहाँ अटाउने कुराको चाहिँ सन्दर्भ अगाडि बढाउँ यहाँभित्र हामी हामी त के त भन्दाखेरि यो बहुदलीय व्यवस्था हो र बहुदलीय व्यवस्थालाई हामीले स्वीकार गरिसकेपछि हामीभित्र पनि

सब कम्युनिस्ट धार का नेता या पार्टी एकताबद्ध गोलबद्ध बनाने का योग विधान त्यसमा थियो भन्ने हो यसमा yes, यस्तो yes, हाम्रो कुरा के हाम्रो हो त भन्दाखेरि हाम्रो कुनै पनि महाधिवेशन एकता विरोधी महाधिवेशन भएन हामी जहिले पनि एकताका निम्ति सबैलाई आह्वान गर्छौँ फेरि पनि नेकपा एकता केन्द्र नेकपा माओवादी केन्द्र होस् अथवा नेकपा अहिलेको एकीकृत समाजवादी छ अथवा अरू अरू पार्टीहरू छन् ती पार्टीहरू पनि एकताबद्ध भएर एउटा ठुलो कम्युनिस्ट पार्टी बनाऊ हाम्रा विचार मिलाऊ र सिङ्गो मुलुकको हित हुने कोणबाट हामी अगाडि बढौँ भनेर भन्ने कुराको सन्दर्भ एकताबद्ध भएर एकमत भएर आउँछ पनि यही हाम्रो होलसेलमा ल्याउँछौँ उता समाजवादी भन्दैछ होइन हामी नयाँ होलसेल खोल्दा अगाडि आएका छौँ यो होलसेलको एउटा चाहिँ ठुलो मार्केटभित्र एमाले ल्याउँछौँ भन्दैछन् तपाईँहरू होइन हामी ल्याउँदै भन्नुहुन्छ त्यो होलसेल कसको होलसेलमा कसले समाहित गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै रह्यो नि त्यति सानो चाहिँ के अरे पार्टी होइन र जहाँ चाहिँ के अरे एउटा सानो पालमा छिरोस् है एमाले भनेको हात्ती पार्टी हो ठुलो पार्टी हो र यसका निम्ति त चाहिँ बरु यहाँभित्र धेरैका निम्ति ठाउँ छ अरू साना साना पार्टीहरू आएर यहाँ बस्न सक्छन् उनीहरूका निम्ति ठाउँ छ नेता मान्न पनि हाम्रा सबै कार्यकर्ता तयार छन् ठुलो पार्टी बनाउने जनताको पनि इच्छा हो त्यो चाहना हो नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध होस् र जनताको हितको पक्षमा त्यसले काम गरोस् जो ऊर्जा त्यो भरे प्रत्येक कम्युनिस्ट पार्टीका नेताहरूमा जो ऊर्जा छ त्यो देश र जनताका निम्ति त्यो चाहिँ कामयाबी बनोस् र एक ढिक्का भएर अगाडि बढेमा मुलुक परिवर्तनको सङ्घारमा अगाडि बढ्छ परिवर्तनको मूल प्रभाव अगाडि जान सक्छ र त्यो बाटा कसैले रोक्न सक्दैन त्यो भन्ने आम पब्लिकको पनि चाहना हो त्यस हुनाले ठुलो पार्टी हुनुको नाताले यो मुलुकको जनताको धेरै जनताको विश्वास जित्नुको नाताले सबैलाई एकताबद्ध गरेर लाने जिम्मेवारी पनि नेकपा एमालेको हुन्छ त्यस निम्ति सबैलाई मलाई हामीले आह्वान गरेका छौँ एमालेको यो विधान महाधिवेशनले पनि त्यो बाटो सबैको निम्ति खुला छोडेको छ सबैलाई स्वागत गर्नको निम्ति आतुर पनि छ आउन चाहनेलाई मलाई चाँडै एकताको डोरीमा बाँध्नका निम्ति पनि नेकपा एमाले आतुर तपाईँहरूले एउटा नेकपा एमालेलाई अहिले तपाईँहरूको संसदको कुरा गरौँ दुई दुईपटक चाहिँ एउटा विधानै नभएको एउटा अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले संसद विघटन गराउनु भयो फेरि यतापट्टि अहिले तपाईँहरूको चाहिँ पार्टीले जुन सर्वोच्चले बिउताइदिएको संसदलाई पनि फेरि अवरोध गर्दै हुनुहुन्छ यो चाहिँ संसदलाई जसरी भए पनि निकम्प बनाउने चाहिँ यो खेलमा नेकपा एमाले लागो भन्ने आरोप छ त्यो चाहिँ आरोप हो नेकपा एमाले माथि लगाइएको त्यो चाहिँ के अरे गलत आरोप हो र त्यो प्रत्यारोप मात्रै हो त्यो कुनै आरोपको त्यसमा कुनै सत्यता छैन किन भन्दाखेरि जस्तो हामीले चाहिँ संसद पहिलोपटक संसद मैले पहिला पनि भने कि पहिलोपटक संसद विघटन स्वाभाविक ढङ्गले ठुलो पार्टी थियो त्यो अर्को पार्टीले सरकार बनाउन सक्दैन थियो ठुलो पार्टीले काम गर्ने स्थिति नबनेको अवस्थामा ठुलो पार्टीले सरकार के अरे त्यो सत्यमा आधारित पनि जस्तो देखिन्छ नि किनभने तपाईँहरूले हिजो पनि संसद अब चाहिँ काम छैन भने तपाईँहरूले विघटन गराउनुभयो अहिले पनि तपाईँहरूले सकेसम्म यसलाई संसदलाई काम गर्न नदिँदै यसलाई निकम्प बनाइय फिर तो में जाने त्यस्तो होइन यसका सन्दर्भमा यसो हामीले के हो त भन्दाखेरि यसलाई चाहिँ संसदलाई निकम्पमा बनाउने जनताको चाहिँ के अरे पक्षमा त्यसलाई काम गर्न नदिने र यसलाई निकम्पमा साबित गरेर चाहिँ फेरि मध्यावधिमा जाने खालको वातावरण बनोस् भन्ने हाम्रो कुनै मनसाय र त्यो त्यो दुष्प्रयास पनि होइन हामी स्वाभाविक ढङ्गले संसदलाई जनताको हितको पक्षमा चाहिँ के अरे वकालत गर्ने र त्यहाँ त्यहाँ कानुन निर्माण गर्ने त्यो थलोको रूपमा विकास गर्न चाहन्छौँ र संविधानको पालना गराउने थलोको रूपमा हामी त्यसलाई विकास गर्न चाहन्छौँ तर त्यहाँ संविधानको खुलम खुल्ला धजी उडाएको छ कानुनको धजी उडाएको छ हामी संवैधानिक मर्यादा कायम गर्न चाहन्छौँ हामी कानुनी राज्यको प्रत्याभूति होस् भन्ने कुरा गर्न चाहन्छौँ हामी हामीले जब चाहिँ साउन पच्चिस गते नेकपा एमाले आफ्नो सांसदले जो चाहिँ पहिलो दोस्रो चोटि जो संसद विघटन हुन गयो त्यो संसद विघटन हुनुभन्दा पूर्व जेठ सत्ताइस गते नेकपा एमालेको अध्यक्ष तथा तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसदमा विश्वासको मत प्रा मागेका थिए संसदमा विश्वासको मत मागेको बेला आफ्नै पार्टीको अठाइसजनाले मतलब के विश्वास दिएन उनीहरू अनुपस्थित रहे यदि उनीहरूले विश्वासको मत दिएको भए बाँकी चाहिँ के अरे सत्रजना मधेसवादी दलका चाहिँ जनता समाजवादीका थिए उहाँहरूले दिनेवाला थिए र त्यो गर्दाखेरि नेकपा एमालेको सरकार जीवित हुनेवाला थियो जोगिनुवाला थियो अहिलेसम्म यो अवस्था आउनेवाला थिएन दोस्रो पटक संसद विघटन हुनेवाला थिएन त्यसकारण

हामीले चौधजनालाई कारवाही गरेको स्पष्टीकरण सोधेर सबै प्रक्रिया पुऱ्याएर उनीहरूलाई कारवाही गरेको चाहिँ के अरे सूचना संसद सचिवालयमा दर्ता गरेको छ निर्वाचन आयोगमा मतलब पेस गरेको छ निर्वाचन आयोगले सूचना प्राप्त भएको कुरा पनि मतलब के चाहिँ पछि पार्टी दर्ता गर्दा त्यो लेखेको छ र त्यसपछि हामीले सभामुखलाई यो कारवाही गरेको सूचना सभामुखले कुनै त्यसलाई छानबिन गर्नुपर्ने कुनै कुनै अदालत समक्ष लानुपर्ने वकिल राख्नुपर्ने कानुनी मतलब व्यवस्था के छ भनेर हेर्नुपर्ने कुनै प्रावधान छैन त्यहाँ सिधा सिधा हामीले चाहिँ के अरे पठाइसकेपछि पार्टीले पठाइसकेपछि ती मान्छेलाई फलानु पार्टीले कारवाही गरेर संसद सदस्यबाट निकालेको हुनाले निजहरू आजको मितिदेखि सांसद रहनु भएन भन्ने कुराको सूचना टाँच्ने कुरा हो त्यो सभामा को दायित्व अब सत्ताइसवटा चाहिँ राष्ट्रिय सभामा र त्यसै गरी एकतिसवटा चाहिँ होइन एकतिसवटा चाहिँ राष्ट्रिय सभा प्रतिनिधि सभामा र सत्ताइसवटा राष्ट्रिय सभामा चाहिँ ती विदेको थन्केर बसेका छन् त्यो कारणले गर्दा जनताका त्यो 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 होइन होइन ती विधेयक उप छलफल गराउने र त्यसका निम्ति संविधान संवैधानिक सर्वोच्चता कायम गर्नुपर्छ कि पर्दैन पर अनि सभामुखले संविधानको मर्यादाभित्र बस्नु पर्छ कि पर्दैन संविधानको सिधा सिधा उल्लङ्घन गर्ने धजी उडाउने सभामुखले अनि एमाले चाहिँ के अरे कारवाही गर्नु भनेका गैर सांसदलाई त्यहाँ समय संसदभित्र हुलेर अनि त्यो त्यो विषयमा छलफल गर्न पाइन्छ कि पाइँदैन त्यसो भए अरू मान्छेलाई पनि लगेर हामी हाम्रा पहिला झारेका मान्छेहरू पनि धेरै छन् ती मान्छेलाई पनि चुनाव लडेका जति सबै लगेर संसदमा हुने अनि पार्टीले कारवाही गरेर निकालेका मान्छेलाई संसदमा राख्न पाइन्छ कि पाइँदैन हाम्रो मान्यता यो हो हामी त्यहाँनिर संविधानको मतलब के कानुनको चाहिँ धजी नगढाइयोस् कानुनको पालना गरियोस् संविधानिक मर्यादा कायम गरियोस् पदीय मर्यादा मतलब के सभामुखले कायम गर्नु पऱ्यो यो हाम्रो भनाइ त के हो नि अनि परियो पदीय मर्यादाको धजी उडाएर नाङ्गै सभामुख कुर्सीमा बसेर अनि गैर सांसदलाई मतलब के संसदभित्र भित्र्याएर अनि त्यहाँ कानुन भन्छ त्यहाँ चाहिँ कुनै मतलब कि विधि विधान कुनै विधेयक उप छलफल हुन्छ त्यहाँ त्यो छलफल हुने वातावरण स त्यहाँ चाहिँ के अरे त्यहाँभित्र सभामुखले दिनुभएको छ गर्न दिनुभएको छैन त्यस कारणले हामीले यो गैर सांसदलाई संसदबाट बाहिर निकाल त्यसपछि विधेयक उप छलफल गर्नुपर्छ कि के उप छलफल गर्नुपर्छ त्यसपछि अगाडि बढौँ भनेको यदि सभामुखले हो तपाईँहरूको चौधजनाका संसदलाई कार्यवाही गरेनन् भने तपाईँहरू यो संसदलाई अवरोध जारी राख्नुहुन्छ जा। हाम्रो सन्दर्भ यसो हो हामीले सर्वदलीय मिटिङमा नजानुको कारण यो के भने यो उसले चाहिँ सभामुखले बोलाएको मिटिङमा पनि हामी गएनौँ सरकारले बोलाएको मिटिङमा पनि गएनौँ किन गएनौँ त भन्दाखेरि हामीले जबसम्म संविधान कानुनको पालना सरकार स्वयं गर्दैन संसदको प्रमुख हुनुको नाताले मतलब के छ होइन व्यवस्थापिका प्रमुख हुनुको नाताले जबसम्म मतलब के सभामुखले त्यो मर्यादा पालना गर्दैन त्यो संविधानको उल्लङ्घन गरिराख्छ कानुनको धजी उडाइराख्छ भने हामी कानुनी मर्यादालाई ठिक ट्र्याकमा ल्याउन संवैधानिक मर्यादालाई पालना गराउन र हामीले पदीय मर्यादालाई कायम गरेर त्यो पदमा बस्ने व्यक्तिले संविधान कानुनको धजी नउडाऊ र गैर सांसदलाई त्यहाँभित्र राखेर छलफल नगराऊ यदि त्यसो भने त हाम्रो पूर्व सांसद पनि छ नि ती मान्छेलाई ल्याएर आउँछ नि त उनीहरूलाई पनि बसला भनेको कुरा त यहाँनिर कसरी चाहिँ मेल खाँदैन भने उतापट्टि सर्वोच्चले यो हामीले सफल धेरैपट्टि गरेको विषय पनि हो सर्वोच्चले पार्टीको ह्विप नै भनिसकेपछि तपाईँहरूले गरेको कारवाही कसरी लाग्छ होइन हामीले हामीले यसो भनेको छौँ यो सरकार निर्माणका क्रममा उहाँहरू चाहिँ पार्टीको ह्विप मानेन भनेर हामीले भने होइन हामीले जेठ के अरे बैशाख सत्ताइस गते वैशाख सत्ताइस गते पार्टीले ह्विप जारी गरेको थियो त्यो बेला आफ्नो सरकारको हाम्रो पार्टीका प्रा तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो उहाँका पक्षमा मतदान गर्ने भनेर हामीले जेठ के अरे बैशाख सत्ताइस गते उहाँहरूलाई ह्विप जारी गरेका त्यो बेलामा अठाइसजना अनुपस्थित रहेका प्रत्येकलाई स्पष्टीकरण सोधिएको छ स्पष्टीकरण चौधजनालाई चित्तबुझ्दो जवाब दिनु भएन नदिएका चित्तबुझ्दो जवाब नदिएकाहरूलाई साउन सत्ताइस गतिको केन्द्रीय कमिटीको बैठकबाट उहाँहरूलाई कारवाही गरेर संसद सदस्यबाट पनि हटाएको छ त्यो हटाएको सूचना संसद सचिवालयमा दर्ता गरेको छ अनि निर्वाचन आयोगमा दर्ता गरेको छ निर्वाचन आयोगले प्राप्त भएको कारवाही गरेको सूचना प्राप्त भएको कुरा दर्जा गरेको छ अनि संसद सचिवालयमा प्राप्त भएको जो सूचना छ त्यो चाहिँ नि सभामुखले त्यो सार्वजनिक सूचना नटासिकन त्यति बेला के भने हटात संसद चलिरहेको छ संसद चलिरहेको बेलामा हटात रूपमा संसद मतलब के छ भने संसदको अधिवेशनको अन्त्य गरेर अनि त्यहाँ चाहिँ के अरे के गरे त उनले भन्दाखेरि अध्यादेश ल्याए पार्टी फोड्ने नियतका साथमा गलत नियतका साथमा उहाँहरूले चाहिँ के अरे अध्यादेश ल्याए अध्यादेश ल्याइसकेपछि पार्टी फुटको प्रक्रियामा अगाडि बढ्यो अन्त्यौँ जस्तो कि सभामुखले राजीनामा दिनु पर्यो हो कि तपाईँहरूका चौधजना सांसदलाई टाढा हुनु पर्यो क्लियर कुरा पदीय मर्यादा कायम गर्ने हो त्यो पदमा बस्ने हो भने सभामुखले मतलब कि चौधजना गैर सांसदहरूलाई चाहिँ के अरे आउट गर्न पर्यो त्यो सूचना तत्काल उनले तत्कालै निकाल्नु पर्दथ्यो जस्तो सरिता गिरीको हकमा चौबिस घन्टा नबित्दै सूचना आयो रामबहादुर थापा लगायतका टोपा राईमाझी अनि चाहिँ के हाम्रो यो चाहिँ के अरे अरूको हकमा लगायतका चारजनाको हकमा नेकपा माओवादी केन्द्रले कारवाही गरेको कुरा चौबिस घन्टा नबित्दै उहाँले सूचना लाउनुभयो तर नेकपा एमाले दिएको सूचना लुकाइराख्नु पर्ने कारण के हो भने अनि उहाँले हामी उहाँले हो कि संसद गएर अवरुद्ध गरेको संसदमा विधेयक पेस हुन नदिएको देशलाई बन्धक बनाएको हामी एमाले हो र त्यो काम गरिरहनु भएको छ हस् कार्यक्रम आइदिनु भयो यहाँलाई धन्यवाद छ धन्यवाद आज हाम्रो कार्यक्रम हुनु नेकपा एमालेका नेता नरबहादुर धामी समय सकिएको छ नमस्ते